कार्यक्रम आवाज यहाँहरुको साथमा छ म गजुर धनराई प्रदेश सरकारले धेरैले बजेट पास गरिसकेका छन् कतिपय प्रदेश सभामा अहिले पनि छलफल चलिरहेको छ यसै सन्दर्भमा बागमती प्रदेशले आफ्नो आर्थिक वर्ष 2077-78 को बजेट पारित गरिसकेको छ यसै सम्बन्धमा कुराकानी गर्न स्टुडियोमा हामीसँग हुनुहुन्छ बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय कैलाश ढुङ्गेलज्यू कार्यक्रममा मन्त्रीज्यूलाई स्वागत छ धन्यवाद तपाईँहरूले बागमती प्रदेशहरूमा सबैभन्दा धेरै बजेट ल्याउनु भयो पास पनि चाँडै गर्नुभयो कस्तो छ बजेटको क्यारेक्टर चाहिँ अब पास चाँडै भन्दा पनि 1 गते हाम्रो कानुनमा त बजेट स्पिच दिनैपर्छ बजेट ल्याउनुपर्छ तर पास चाहिँ हामीले 19 गते गऱ्यौँ भनेपछि 18 दिन छलफलको ग्याप रह्यो त्यसको प्रक्रियाभित्रै आएको हो र यो बागमती प्रदेशको बजेट पढिरहँदा वाचन गरिरहँदा त्यसको व्याख्या विश्लेषण गरिरहँदा मैले पाएको अनुभव केही अनुभव गर्छु जसलाई बागमती प्रदेशको एउटा क्यारेक्टर भन्नुपर्छ यो नेपालको 7 वटा प्रदेशभित्रको मोटामोटी मध्य भागमा र सङ्घीय राजधानी पनि यसैभित्र भएको हुनाले योसित अरूको भन्दा यसको अलि छुट्टै खालको पहिचान छ के छ त भन्दाखेरि एउटा यो सङ्घीय राजधानी छ दोस्रो योसित झन्नै झन्नै 31-32% टोटल जनसङ्ख्या चाहिँ यहाँ बस्छ जनसङ्ख्या ठुलो छ र अर्को जनसङ्ख्याको क्यारेक्टर कस्तो छ भन्दाखेरि कहिलेकाहीँ भात देखिने कहिलेकाहीँ फ्लड जनसङ्ख्या हुन्छ नि अघि अलिकति देखिने अब कानुनको काट खातामा हाम्रो खातामा हेऱ्यौँ भने 1 लाख 1 करोड अथवा यस्तोवाला देखिन्छ 1 लाख देखिन्छ तर यहाँ चाहिँ नदेखिएको दर्ता नगरिएको जनसङ्ख्या ठुलो छ यही प्रदेश यही यो राजधानीमा यो बा सङ्घीय राजधानी त्यसको लागि खानुपर्छ औषधि चाहियो खाना चाहियो सफा सुग्घर चाहियो खानेपानी चाहियो सेक्युरिटी चाहियो सबै चाहियो नि त अब 76 जिल्ला छन् होइन अहिले कि 77 जिल्लाकै मान्छे यहाँ छन् तर यहाँ बस्छन् छोराछोरी पढाउँछन् कारोबार गर्छन् व्यापार गर्छन् बिजनेस गर्छन् विभिन्न पेसा पेसा यहाँ बस्छन् तर घर ठेगाना लेख्ने भए त उहीँ लेख्छन् यहाँ लेख्दैन आफ्नै स्वाभाविकको ठाउँ सायद तपाईँको र मेरै पनि होला हामी काठमाडौँ बस्छु बस्दाखेरि तर तपाईँ ओखलढुङ्गा लेख्नु होला मैले रामसेवा लेखेको छु तिनवटा चुनाव लड्छु तर त्यस्तो जनसङ्ख्या ठुलो छ र विदेशी पनि छ नि स्वदेशी मात्रै छैन त्यस्तो एउटा जनसङ्ख्या दोस्रो यो प्रदेशलाई एउटा फेरि के सुख छ भने अब कुनै विषयको विज्ञ चाहियो सल्लाहकार चाहियो सल्लाह लिनु पऱ्यो बाहिरी क्षेत्रका मान्छेलाई पनि अलिकति सल्लाह लिउँ भन्यो भने 2-3 घन्टामा मैले नेपालभित्रको हाम्रो देशभित्रको उच्च तहको सल्लाह दिने सल्लाह लिन सक्ने ठाउँ चाहिँ यहाँ पर्छ जस्तै काठमाडौँ विश्वविद्यालय यसैमा छ त्रिभुवन विश्वविद्यालय यसैमा छ कृषि वन विश्वविद्यालय यसैमा छ यो विश्वविद्यालयका प्राकृतिक मान्छेहरूबाट केही सहयोग लिनु पऱ्यो भन्ने बित्तिकै मैले जति सजिलै पाउँछु त्यो अरू प्रदेशले कम पाउँछन् अब राजनीतिक हिसाबले पनि अलिकति यो व्यक्षत्य खालको छ म यहाँ काठमाडौँ यो हाम्रो एउटै प्रदेश पर्छ मलाई जति राष्ट्रपतिसँग भेट्न सक्छु जति प्रधानमन्त्री सक्छु जति पार्टीका नेताहरूसँग सक्छु जति अरू सामाजिक क्षेत्रका मान्छेसँग भेट्न सक्छु जति पत्रकार मिडियाका साथीहरूसँग भेट्न सक्छु त्यो मौका मलाई बढी छ यो प्रदेशमा भएको नातोले र अब विदेशबाट पनि आउने नेपालभित्र प्रवेश गर्नेहरूको सबभन्दा पहिलो एयरपोर्ट चाहिँ अब अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यसैमा छ त्यसले गर्दाखेरि तेस्रो मुलुकबाट आउने मान्छेले नेपाल कस्तो छ भनेर भन्यो भने एयरपोर्ट झर्ने बित्तिकै काठमाडौँ गतिविधि देख्ने बित्तिकै बागमती प्रदेश देख्ने बित्तिकै उसले अन्त प्रभाव पार्छ र यो पहिलो आँखा पहिलो चस्मा चाहिँ यो प्रदेश पर्छ र पर्यटनको हिसाबले पनि यो पहिलो गन्तव्य छ हिस्टोरिकल इभेन्ट्स हेर्नु पऱ्यो हिस्टोरिकल ठाउँ ठेगाना हेर्नु पऱ्यो भने यहीभित्र छ हाम्रो धेरै जसो भने अब नेपालमै नभएको अन्त पनि थाहा छैन मलाई एकसिङ गैँडादेखि रेड पान्डासम्मको म हेर्छु भन्ने भने यहाँ पाउँछ अन्त पाउँदैन होइन र जलाधारको हिसाबले भन्ने हो भने लिखु खोला लिखुको दोबान लिखु खोलाको जलाधारदेखि त्रिशुलीको जलाधारसम्मको तामाकोशी सुनकोशी लिखु खिम्ती चौरी यी विभिन्न नदीहरूले यो व्यवस्थित छ र अर्को थप के छ भने नेपालको पाञ्चाङ्गमा कति बजे सूर्योदय हुन्छ र कति बेर अस्त हुन्छ भनेर स्ट्यान्डर्ड टाइमलाई मानिएका छ यो गौरी शङ्कर हिमालमा हिमालको उज्यालोबाट यसको मापन हुन्छ यो यसैमा छ अनि म यति धेरै चिज छ मञ्जुशीको कथाकुथनीदेखि लिएर
अझ त्योभन्दा अगाडिदेखि अहिलेसम्मको यो गणतन्त्रको यो फेजसम्म आइपुग्दाखेरि यो प्रदेशलाई व्याख्या नगरिकन यो प्रदेशलाई नछोइकन कुनै चिजको इतिहासै पुरा हुँदैन भने त्यस्तो भाग्यमानी प्रदेशभित्रका तपाईँ हामी नागरिक यो बेग्लै खालको छ। अनि तपाईँले सोधिहाल्नुहुन्छ 51 अरब प्लसको बजेट आएको छ, अरू प्रदेशको बजेट चाहिँ धेरैमा 40 टेक्या होला, नभए 30, 35, 35 छ। यी सबै कभर गर्दा त वास्तवमा यहाँ बजेट त कति हुनु पर्थ्यो नि? 51 अरब होइन, 100 अरबकै हुनु पर्थ्यो, यहाँ चाहिँ हुनु पर्थ्यो। माग धेरै छ, अब अहिले जति माग छ अर्कोचोटि माग बढेर आउँछ, अनि माग बढेको अनुसार हामी आम्दानी बढेको छ कि छैन भन्ने प्रमुख कुरा त यो रहेछ। आम्दानीको कुरा चाहिँ हामी धेरै चर्चा गर्दै रहन्छौँ नेपालमा। म केटाकेटी हुँदाखेरि के गर्थेँ भने किन घरमा दुई चारवटा खसी नकाट्यो होला, जेम कि जेम खसी काट्ने नि, किन सानो खसी काट्यो होला भन्थ्यो क्या। त्यो खसी कहाँबाट ल्याइन्छ भन्ने कुरो म बुझ्दै थिएँ। अहिले त म के बुझ्छु भने जति साथीभाइ आफ्नो भोटर जनता जति छन् उनीहरूले के गर्छन्, जति गए पनि माननीय मन्त्री गएपछि बाटो पानी सिँचाइ वन क्षेत्रका विकासका कुरा गर्छन् र भोकतिर्खाको कुरा पनि गर्छन्। त्यसमाथि अहिले कोरोनाले छप्पको छोपिया छ, अनि यति धेरै डिमान्डहरू आएको छ, पब्लिक डिमान्ड। त्यो 51 अरब त हामीलाई यसो छर्न पनि पुग्दैन ए भने, अब त्यसलाई चाहिँ कसरी व्यवस्था गर्ने भन्ने कुरा पनि मैले अघि नै भने, यति धेरै रिसोर्सफुल एरिया हो यो, अलिक वैज्ञानिक ढङ्गले एनालाइसिस गरेर यसको रिसोर्स एलोकेट गर्ने हो भने 51 अरबलाई बोक्नको लागि यहाँ समस्या छैन, धेरै छ स्रोत, तर स्रोतलाई हामीले अझै खोजी गर्न, अध्ययन गर्न, एनालाइसिस गर्न बाँकी छ। मलाई लाग्छ यो प्रदेशले 51 अरबको ब्यालेन्स गर्नको लागि आफ्नो आम्दानीलाई ब्यालेन्स गर्छ भन्ने लाग्छ। अब कोरोनाले सबै छोप्यो भने त देखेछ त्यसलाई, तथापि यसले आफ्नो ब्यालेन्स सिटलाई पुरा गर्छ। तैपनि यो यहाँले 51 अरबको बजेट ल्याउनु भएको छ नि, यसले खास गरी प्राथमिकीकरण त गर्नु पर्यो नि। यहाँले धेरै चाहिँ यो सम्भावनाको कुरा गर्नुभयो, समृद्धिको कुरा गर्नुभयो, सामर्थ्यको कुरा गर्नुभयो, फर्स्ट आइकन इज काठमाडौँ अथवा यही प्रदेश भन्नुभयो होइन। त्यसो हुँदाहुँदै पनि यसलाई चाहिँ अब प्राथमिकीकरण बागमती प्रदेशले खास गरी यहाँको मन्त्रालयले कसरी अगाडि होइन, अब यसो छ मन्त्रालय अर्थ चाहिँ कस्तो छ भन्दाखेरि, अब अर्थ बजेट खर्च हुने मन्त्रालय त अरू मन्त्रालयले बजेट खर्च भएपछि अर्थ गरे कटाउने हो। प्राथमिकता त अहिले वास्तवमा अहिलेको प्राथमिकता COVID-19 प्रभावित पारेको चिजलाई जनताबाटै स्वास्थ्यबाट उन्मुक्ति पाउने, यसबाट मुक्त पाउने नै अहिलेको प्राथमिकता रह्यो। हामीले हिजो समृद्ध नेपाल सुखी नेपाली भन्यो, अहिले कोरोनाबाट उपचार रोकथाम र नियन्त्रण नै यसको प्रमुख भयो। तर यो सँगसँगै मान्छेलाई खानु त पर्यो, फेरि के खुवाएर बचाउनु छ त, विदेशबाट पनि मान्छे यहाँ आउने हो, अब विदेश जाँदा नागरिक त्यो पासपोर्ट कापी चेपेर एयरपोर्ट जाने पनि कुरा बन्द भइसक्यो, विदेशमा पनि आवत जावत बढ्ने पछि त्यो सबै यता फर्किने, र यो प्रदेशमा मात्रै अब 10-15 लाख मान्छे चाहिँ थपिन्छन् भन्ने हाम्रो जान्छ। यहीँ भएका मान्छे बेरोजगार धेरै छन्, त्यो झन् बेरोजगार बेरोजगार थपिन्छन् भने उनीहरूलाई के काम दिने त। यस हिसाबले गर्दा हामीले चाहिँ उद्यमशीलता त्यो कृषिमा वनमा आधारित उद्योगमा आधारित हामीले बनाएका छौँ। त्यसो भएको हुनाले हाम्रो प्राथमिकता कामको प्राथमिकता चाहिँ स्वास्थ्य, त्यसपछि यो उद्यमशीलता खोज्ने, रोजगारीको क्षेत्र खोज्ने कृषि र घरेलु सामानमा आधारित उद्योग, यो चिजलाई हामीले राम्रोसँग लाउन सक्यौँ भने हामीले हाम्रा जनतालेको सिप श्रम पसिना त्यहाँ खर्च गर्ने र मैले अब काम सानो ठुलो भन्ने कुरा गर्नु भएन, काममा लाग्नु पर्यो, बाँझो धरतीलाई उर्वरा भूमि बनाउनु पर्यो। अब घरतिर हाम्रा घरतिर अहिले प्लास्टिकका नाम्ला दाम्ला आएका छन्, कुचो पनि प्लास्टिक आएको छ, त्यसलाई अब हाम्रै बाबी हो अमरिस हो, अनि बाँसाको चोयाबाट चाहिँ ढक्के डालो सोली नाङ्लो पनि बनाउनु पर्यो भनेपछि परम्परागत पेसामै त्यसलाई अझ आधुनिकरण गर्न सकिन्छ। जस्तो तपाईँ भन्नुहोस् परम्परागत खुकुरी कर्दा चुलासी दाउ बनाउँछन् हाम्रो, त्यसलाई अब अलिकति मेकानाइजेसन गरिदिने हो, अलिकति व्यावसायिकतामा लाने हो भने अलिक सजिलो होला नि त। हिजै हाम्रो ढाका बन्ने र करुवा बन्ने त हाम्रो पुरानो थियो नि त, तोरीको गेडाबाट तेल झार्ने विधि जो पेलेर गर्थ्यो नि त्यसलाई अलिकति आधुनिक गर्न खोजियो भने त आउँछ आउला नि त। त्यही नभए पनि त्यो चाहिँ विदेशमा जानु परेन, सोली र थुन्से नाम्लो र दाम्लोलाई बनाउनलाई त बाहिरबाट कच्चा वस्तु चाहिएन नि, जस्तो ठेकी बनाउने कुरा भन्नुहोस् न, अझ सिलेबरको गाग्री जस्ता मै पार्ने चलन आइसक्यो अहिले, काठैकै ठेकी त हामीले देखेकै हो नि, त्यो चिज हामीसँग छ प्रविधि हो। यस्तो चिजलाई बढी प्राथमिकता दिउँ, उत्पादनलाई बढी दिउँ, तरकारी खेती, जडीबुटी खेती, जे जे हुनसक्छ जुन जुन ठाउँमा जे हुनसक्छ उसको मूल्य निर्धारण गरेर उसले बेचोस्,
र एउटा स्ट्यान्डर्ड मूल्यको स्ट्यान्डर्ड तोक्दिएपछि त्यो उसले बिक्री गर्न नसकेको चिजलाई प्रदेश सरकारले किनिदिने व्यवस्था पनि हामीले ल्याएका छौँ. हामीले किनिदिने लिङ्केज बजार लिङ्केज हामीले गराइदिने हो. यस हिसाबले बजेट थोरै होला. तपाईँ कल्पना गर्नुहोस् यसो बजेट भोल्युम देख्दा त भौतिकको देखिन्छ धेरै जहाँ पनि देखिन्छ. गत वर्षको चालु वर्षको यो बहुवर्षीय योजनाहरूलाई त्यसको चाहिँ कार्यभार त्यसको चाहिँ भार अहिले ठेक्नु पर्दाखेरि त्यो धेरै बजेट देखिन्छ. त चालुतर्फ बजेट भन्ने पनि वास्तवमा धेरै बजेट हुँदैन. अहिले हामीले विशेष गरी स्वास्थ्य क्षेत्र कृषिको क्षेत्र र यो घरेलु उद्योग साना घरेलु उद्योगहरूलाई हामीले अलिकति व्यवसायीकरण गर्न सक्यौँ भने हामी सक्छौँ. यसका लागि हामीले अब परम्परागत यो अनुदान दिने सिस्टमलाई ब्लक गर्यौँ र यसलाई सस्तो ब्याजमा चाहिँ बरु ऋण दिने बैङ्क मार्फत सरकारी बैङ्क मार्फत ऋणको व्यवस्था गर्ने त्यसका लागि चाहिँ बैङ्क कारोबारबाट उसले भुक्तानी पाउँछ. हामी त्यो दिन्छौँ. हामीले कम्तीमा यो वर्षदेखि 3 अरब रुपियाँ चाहिँ किसानलाई हातैमा पुगोस् उद्यमशील गर्ने मान्छेलाई त्यही पुगोस् भनेर बैङ्क मार्फत दिने प्रणालीको विकास गरेका छौँ. मन्त्रीज्यू जस्तो यो बेरोजगार जनसङ्ख्या अझै थपिने भनेर यहाँले आङ्कलन पनि गर्नुभयो. यो सत्य पनि हो किनभने कोरोना कहरको कारणले विदेशीका मानिसहरू हाम्रो नेपाली दाजुभाइहरू नेपालमा धेरै आउनुभएको छ. बागमती प्रदेशमा स्वाभाविक रूपले त्यो बढ्ने यसको आकलन ऊ छ. यसलाई चाहिँ रोजगारी प्रवर्धन गर्नुको निम्ति उनीहरूलाई चाहिँ अब खालि नबस्नको निम्ति जो इन्गेज गराउने एक्सन प्लान तपाईँहरूले ल्याउनु भएको छ यसमा सङ्घीय सरकारसँग अथवा स्थानीय तहसँग तपाईँहरूको कस्तो किसिमको कार्यक्रमिक समन्वय भइरहेको छ? तपाईँ राम्रो कुरा गर्नुभयो. संविधानले अब तिनै तहको सरकारको बाटो देखाइदिएछ. साझा सूचीमा पनि छ सिङ्गल सूचीमा पनि छ. यो चाहिँ तिमीले मात्रै गर भने छ यो चाहिँ दुईवटा मिलेर गर भने छ यो चाहिँ तिनटै मिलेर गर पनि भने छ. ठुलो भारी चाहिँ तिनटैले गरेर बोक अनि सकिन्छ. दुईवटासँग सिट टाउको र पुछारपट्टिबाट बोक सकिन्छ भने सिङ्गल पनि बोक भनेर भारी बगाइदिएछ. त्यो भारी बोकाउने अभ्यासमा तिनटै सरकार अगाडि बढिरहँदाखेरि जुन जुन ठाउँमा कन्फ्लिक्ट हुन्छ अब अलिकति बेमान्य वैमान्यता आउँछ त्यसलाई चिर्ने हाम्रो विधानै छ र सकेसम्म आफूले गर्ने कार्यक्रमको डुप्लिकेसन नहोस् भनेर हामी चलाएकै भएको छौँ. यदि डुप्लिकेसन भइहाल्यो नजानेर भयो भने पनि हामीलाई त्यसलाई मिलाउने व्यवस्था हामीले गरेका छौँ अहिले गरेका छौँ होइन. त्यसो भएको हुनाले अब चाहिँ अब हामीले काम सानो काम ठुलो मैले अलिकति किन अहिले त्यसो भनेको भने अब हेर्नुहोस् म त पाहाडतिर हुर्केको मान्छे होइन तपाईँको पनि त्यस्तै होला. जुनार र सन्तला उखु या भुइँकटका पसल हुनुहुन्छ नि फलफुल पसल त्यो फलफुल चाहिँ हामी उमार्न जान्ने खेती गर्न जान्ने सबै गर्न जान्ने तर नाफा लिने चाहिँ कसले लिन्छ त नाफा भन्दाखेरि त्यो कृषिमै नपरेको मान्छे नाफा लिन्छ अर्कै मानिसले. हजुर उदाहरणको लागि भन्नुहोस् मेरो जिल्लामा जुनार हुन्छ. मेरो गाउँका मान्छेले जुनारलाई त्यो रस पेल्ने हुन्छ नि के भन्छ त्यसलाई जुस पेलेर बेच्न ऊ जान्दैन. उसको ठाउँमा जुस चल्दै पनि चल्दैन. गाउँमा जुस फ्याक्ट्री हुँदैन. त्यो ल्याएर उसले यहाँ सहरमा जुस पनि बनाएर बेच्न जान्दैन. उसले डल्ला बेच्छ गेडाइ दाना. अनि मैले एकजना पसलमा गएर सोधेँ. रमाइलो प्रसङ्ग छ. त्यसले हामीलाई लेसन लर्न पनि गर्छ. अनि सोधेँ तपाईँले के बेच्नुहुन्छ बाबु भनेको जुनार सन्तला यस्तो फलफुलको सबै स्याउ सन्तला उखु मेवा त्यसपछि जुनार सन्तला कागती जम्मै छ उहाँ कहाँ. तपाईँ कहाँबाट ल्याउनुहुन्छ भनेको कालीमाटीबाट कता कता ल्याउँछु. तपाईँ घर कहाँ भनेको घर त मेरो पारी. उसले भारत देखायो अनि ऊ बेच्छ त्यहाँ. एउटा मात्रै होइन शहीद गेटबाट रानी पोखरीको मोडसम्म तपाईँ जानुहोस् असन इन्द्रचोक बान अस्पताल भिडभाड हुने ठाउँमा भर्याङ मुनि दायाँ बायाँ फलफुलको पसलहरू जुस बेच्छ. त्यहाँ बेचेपछि उसले ऐना फिट गरेको सानो पसल भए पनि ठुलो देखाउँछ अनि गिलास साना ठुला हुन्छन्. अनि त्यहाँ केटाकेटी लिएर घुम्न जाने अस्पतालमा बिरामी भेट्न जाने असन इन्द्रचोकमा किनमेल गर्न जानेको भिडै हुन्छ. परिवार लिएर पनि जान्छन् मान्छे. अनि गर्मी सर्मी हुन्छ ल खाउँ रोपिएपछि उसले बडा गिलास छोटा गिलास हजुर भन्छ. अब जुसै खाँचे के छोटामा खानु बडा भनिदियो. अनि सातजनाले खाएको 1200 रुपियाँ तिर हिँड. अनि आफूले खाएको 1200 आफूले सम्झिँदा जुनार सन्तरी हेर्दै त्यहाँ त 200-300 पनि खाइँदो रहेछ. पैसा त्यत्रो उठो. अनि यो चाहिँ कहिले गर्ला त यहाँकै मान्छेले त्यो पेसा चाहिँ कहिले गर्ला यसो सम्झेँ क्या मैले. यो पाहाडी मूलको कुनै पनि नागरिकले त्यो पसल गरेको देखिनँ मैले. अनि म
सिरक बनाउने ठाउँमा यसो त्यही आँगन उतापट्टि खुला मञ्चपट्टि सिरक बनाउँदै रहेछ त्यहाँ सरी तिम्रो घर गाह भनेको उतै हुन्छ उतै त्यसपछि म कोटेश्वर गएँ एउटा मेडिकलभित्र पसेँ त्यहाँ फर्निचर रहेछ त्यहाँ चाहिँ बट्टा पलङ बनाउँदो रहेछ यहाँ को हो तिम्रो घर कहाँ भनेको मेरो घर त पारी भन्छ अनि एकजना साथी सुनको गहना बेच्ने पसल सुन पसल भनौँ छ त्यहाँ गएँ भित्रपट्टि त सिक्री बनाउने पनि बङ्गाली रहेछ अनि त्यसपछि म अहिले त तिनको नै एउटा सुट सिलाउनु पर्ने गएको सुट सिलाउने मान्छे मुसलमान रहेछ उतैको अनि यताको मान्छेले केही कामै गर्दैन त गरेर देखिएन कि उसलाई तालिम सेमिनार पैसा सरकारको कहीँ कसैले देखाएन उसलाई तालिम पनि छैन अनुदान पनि छैन केही पनि छैन वास्तव पनि छैन त त्यसो त अनि मैले बेलुका गरेँ एउटा ठाउँमा बसेर हेरेको 14 मान्छे एउटा ठुलै कोठामा बसिएर छन् भित्र गजरा ओछ्याएर बसेको तिमीहरूको कहाँ घर भनेको छपरा जिल्ला भन्यो के काम गर्छौ भनेको साइकलमा तरकारी लोड गर्छौ कालीमाटी बल्खुबाट नाङ्ले घारीसम्मको यात्रा गर्दो रहेछन् ए अनि त्यो काम गर्ने मान्छे त रोजगारी नै भनौँ नि त्यसलाई अनि यो रेमिटेन्स चलेको मुलुकबाट बारम्बार अर्थशास्त्रीहरूले भने सुन्छु म अर्थशास्त्री त्यति ज्ञान छैन भनौँ तर अर्थमन्त्री त छु तर हात यस्तो हत्केलो यस्तो गरिदिएर रहेछ आउँछ रेमिटेन्स आउँछ नेपालमा बस्दैन त पल्टिकल त फर्काइदिएपछि विदेश गइहाल्दो रहेछ त्यो अनि तपाईँ कपाल काट्नु पऱ्यो हजुर हेर्न कपाल काट्ने कुनै छैन यहाँ पान बेच्ने कोही छैन अनि यस्तो यस्तो सुखको स्वर्गको टुक्रामाथि बसेर मजासँग एसीमा बसे यस्तो जता गएर यो सुखको सास फेर्न सकेन मुलुकभित्र देवी देउताले बास गरेको तपाईँ हामी जस्ता मान्छे बस्ने काम हामी नगर्ने अनि विदेशपछि गर्ने अनि यहाँ कसरी होला बेरोजगारी परिभाषा भन्दा पनि यहाँ काम गर्छु भन्ने खालको एउटा एउटा उत्साह जगाउने पहिलो कुरा रहेछ यहाँ जस्तो नेपालमा केही हुँदैन भने निराशा बनाउने मान्छे धेरै छन् यहाँ निराशा देखाउने यहाँ के हुन्छ र यहाँ केही पनि हुँदैन भन्छन् भ्रष्टाचार छ के छ कसो छ बेरोजगार छन् खत्तम छ भनिन्छन् तर नेपालमा भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिन्छ रोजगारी सिर्जना गर्न सकिन्छ यो मुलुक समय लामो समयदेखि अस्तव्यस्त रह्यो अब राम्रो गर्न सकिन्छ भन्ने खालको मूर्छित सपनालाई बिउने मान्छे खाँचो भइरहेकोमा अहिले जे देखा परेको छ नि त्यो देखाइरहेको छ अब खुट्टा तान्ने परेका छ यहाँले मिठो प्रासङ्गिक कुरा गर्नुभयो यहाँको नेपाली जनता खास गरी यो योजना बनाउने सबैको लागि यो प्रेरणा पनि बन्छ जस्तो अहिले सलहको प्रकोप छ त्यस्तै यो बाढी पहिरो अब बर्खाको सिजन सुरु भयो यसको निम्ति चाहिँ बागमती प्रदेशले खास गरी बजेटमा कस्तो अब यो के छ भने हिजो मात्रै सिन्धुपाल्चोक त्यत्रो घटना घट्यो पहिरोले मान्छे मरेका छन् हराएका छन् अब साउन असार लाग्दैछ के अरे साउन लाग्दैछ भरौसम्म त्यो प्रक्रिया जान्छ र ठुलो जनधनको क्षति हुने बेला आइरहेछ बाढी पहिरो प्रकोप अनि अन्य रोग व्याधि पनि एक त कोरोनाले सत्रांश छ मुलुक र यस्तो चिजमा चाहिँ हाम्रो जस्तो छोटो छोटो बजेट सानै अवस्थाको बजेट छ त्यसमा हामीले उचित हाम्रो बजेटको उचित गर्नैपर्ने यसलाई चाहिँ नियन्त्रण गर्नको लागि दैवी प्रकोपदेखि लिएर जनतालाई अप्ठ्यारो परेको बेलामा उद्धार गर्ने खालको कोषहरू हामीले बनाएका छौँ होइन त्यो छ सानै छ तर पुग्ने खालको नभए पनि कम्ती त्यसलाई हेक्का राखेर हामीले बजेटिङ गरेका छौँ जस्तो मन्त्रीज्यू यो तपाईँहरूको कार्यकालको सायद तेस्रो पटकको यो बजेट हो होइन अब दुई पटक मात्रै तपाईँले पाउनुहुन्छ जनताबाट फेरि निर्वाचनमा जानुपर्छ त्यसपछि अरू आउला अहिले ड्रिम प्रोजेक्टको रूपमा चाहिँ बागमती प्रदेशले हुन्छ नि एउटा यो चाहिँ महत्त्वपूर्ण सामरिक हिसाबले सबै हिसाबले महत्त्व तपाईँले सुरुमै बताइसक्नु भएको छ यो ड्रिम प्रोजेक्ट 5 वर्ष तपाईँ भन्नुभएको छ एउटा स्कलर प्रोग्राम के हो तपाईँहरूको भन्नु खोजेको होला गेम चेन्जर भन्छ गेम चेन्जर अब हामीले गेम चेन्जर यो प्रदेशको गेम चेन्जरको रूपमा अब जहाँ हेरे पनि गेम चेन्जरको रूपमा योजना बनाउन सक्ने सेक्टर धेरै छन् चाहे तपाईँ पर्यटनमा बनाउनुहोस् चाहे कलेजमा बनाउनुहोस् चाहे हेल्थमा बनाउनुहोस् चाहे बाटोघाटोमा बनाउनुहोस् छ जस्तो हामीले भन्नुहोस् एउटा गेम चेन्जर प्रोग्राम चाहिँ हामीले हेटौँटाबाट धेरै अगाडिदेखि आशा गरिएको कल्पना गरिएको भीमफेदी सुरुङ मार्ग भनेछ त्यो सुरुङ मार्गलाई हामीले प्रारम्भ गर्दैछौँ एक दोस्रो भनेको चाहिँ हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले सञ्चालन गर्नु सुरु गरिसक्यौँ भने पनि हो त्यही सुरु हुन्छ त्यसपछि तेस्रो भनेको चाहिँ हामीले अब शुभारम्भ गर्ने भनेको प्रदेश पुष्पलाल चक्रपथ भनेर हामीले बाँकी खण्डलाई अब काम गर्न लाग्दैछौँ चौथो भनेको चाहिँ प्रदेश युनिभर्सिटीको रूपमा हामीले प्रदेश युनिभर्सिटी बनाउँदैछौँ सुरु गर्दैछौँ
त्यसो भने पाँचौँ भनेको चाहिँ यो हाम्रो सामूहिक खेती सिन्धुली चितवनमा सुरु भएको छ, अब दोलखा नुवाकोट पनि सुरु हुँदैछ, सामूहिक खेती गर्ने प्रणाली चाहिँ व्यवसायीकरण गर्ने काममा लाग्दैछ र यसका लागि हामीले पहाडतिर चाहिँ विशेष गरी आलु तरकारी लगायतको क्षेत्रलाई जनताले चाहिने अब उत्पादन गर्ने त्यसको भ्यालु चेनलाई हेरेर पैसा पनि कमाउन सक्ने हिसाबले अब किसानलाई हितमा राखेर हामीले हरेक जिल्लामा चाहिँ यो कोल्ड स्टोर बनाउनेदेखि हरेक जिल्लामा खेलकुद मैदान राम्रा खालका स्टेडियम साइडको खेलकुद मैदान बनाउने र हरेक ठाउँमा चाहिँ प्राविधिक शिक्षा पढ्न पाउने जिल्ला एउटा जिल्लामा कम्तीमा नगरपालिका गाउँपालिकाले पनि आँट्दाखेरि गर्न सकिने खालका हामीले केही विशेष कार्यक्रम चाहिँ ल्याएका छौँ हो र अहिले ल्याएको चाहिँ थप चाहिँ के हो भन्दाखेरि रमाइलो पनि भन्छन् मान्छेले खुसी पनि हुनुभएको छ नेपाल सरकारले सङ्घीय सरकारले क्यान्सर रोगीलाई 1,00,000 रुपियाँ दिने सहयोग गर्छ हामीले थप 50,000 हामीले नि दिँदैछौँ ए प्रदेशले त्यसपछि हामीले हरेक जिल्लामा डायलिसिसको सुविधा यो वर्षदेखि सुरु गर्यौँ बाबुआमा गुमाकालाई नभएकालाई बालक नेपाल सरकारले परिभाषित गरेको बालकालाई प्रति महिना 2,000 व्यवस्था गरेका छौँ दुध बेच्ने किसान गाईको भैँसीको दुध बेचेर जीविको उपार्जन गर्नेलाई प्रति लिटर 2 रुपियाँ दिएका छौँ 20 लिटर दुध बेच्नेले 40 रुपियाँ पाउँछ आउँछ पुर्याएका छौँ प्रोत्साहन छ त्यसपछि यो महिलाहरूको पाठ्यक्रमदेखि स्तन क्यान्सरलाई हामीले उपचार गराएका छौँ आफूले गर्छौँ र अब सहयोगमा सडकमा बसेर म बाँच्न पाऊँ भनेर मान्छेसँग अपेक्षा गरेर बाँच्ने बालबालिका सडकमा किसी बालबालिकालाई हामीले मुक्त गराएका छौँ गर्दैछौँ र यो फुसको छाना यो प्रदेशभित्र फुसको छानालाई आउट गर्दैछौँ र हाम्रो डिम्स प्रोडक्ट भनेको चाहिँ डिजेल पेट्रोल पनि आउट गर्ने जना हो सोलर हो त्यसैले यति धेरै छन् अब केलाई ड्रिम्स भन्ने केलाई स्कलर भन्ने केलाई भन्ने यदि अब यो हामीले गरेको कामलाई जनताको तहमा यति राम्रो भएकै छ म आफू मन्त्री भएर भएको छ भन्ने भन्दा पनि अब जनताले त्यो देख्ने काम भएको छ होइन जस्तो 2 रुपियाँ पाउने अब 12 करोड त हामीले 1 रुपियाँ दुधको 1 लिटरलाई 1 रुपियाँ त 12 करोड खर्च भने 2 रुपियाँ 24 करोड खर्च हुन्छ थोरैमा पनि जनताकै भाउजू आमाकै दाजुभाइकै पर्समा त्यो पैसा पुग्छ को खाँदाखेरि विदेशमा जसलाई मही खाँदा त्यहाँ पैसा पुग्छ हो त्यस्तो खालको हामीले केही गर्न खोजेका छौँ तर अब के हुन्छ भने अब हामीलाई अनिकाल अहिले सहकाल आएको छ यतादेखि आफ्नै सरकार उतादेखि आफ्नै पार्टी आफै आफै धेर भएपछि के हुन्छ भने आफै आफै भित्र पनि अब असल अलिक असन्तोष भएको देखिन्छ कहीँ कहीँ तर जनताको तहमा चाहिँ यहाँभन्दा अगाडि चाहिँ त्यो चिज थिएन मन्त्रीज्यू आइदिनु भयो आफ्नो महत्त्वपूर्ण बजेटमा केन्द्रित भएर आफ्नो भावनाहरू राख्नुभयो अन्य कुरा गर्ने समय भएन अरू बेला हामी भेट्नेछौँ तैपनि यो बजेटको बारेमा महत्त्वपूर्ण विचारको लागि यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद मेरो तर्फबाट कार्यक्रम आवाज अहिलेलाई यति नै हामी आज चाहन्छौँ नमस्कार